हेलो हेलो नमस्कार। राम्रो हुनुहुन्छ सर तपाईँहरू? म त यो याङमेन बनाउनु लागेको। कसरी चाहिँ याङमेनलाई कसरी केलाएर कसरी खाने भनेर तपाईँहरूमा कहिले काहीँ आँचो याङमेन बनाउनु जस्तै आयो भने कसरी केलाएर बनाउने त भनेर। यो चाहिँ यस्तो मैला हुन्छ क्या, एकदम बढी सुकेको रुखहरूमा हुनाले गर्दाखेरि रुखको बोक्रा अनि त्यस पछाडि काँडा यो चाहिँ माथि त्यो लेकतिर चुत्रोको बोटतिर हुन्छ। के को बोट? चुत्रोको बोटकोमा चाहिँ काँडा हुन्छ क्या, चुच्चो काँडा। नत्र त उत्तिसको रुखहरूमा पनि हुन्छ, उत्तिसको रुख राम्रो कि मिठो अरे भने जस्तो लागेको थियो। अनि मैला एकदम बढी हुन्छ क्या यसमा खाने, बिच बिचमा हरियो त्यो जङ्गली नखाने नखानेहरू पनि प्लास्टिकको हुन्छ, भन्दा मर्ने त होइन होला तर पनि नखाने चिज भनेपछि नखाने नै होइन, केलाएर फालिदिने गर्नुपर्छ कि। मसिनो काँडाहरू हुन्छ यस्तो, यो सिन्का छ नि, यो यस्तो सिन्काहरू आएको हुन्छ कि। अनि यो याङमेन चाहिँ खानु मिठो नि त, केलाउनु सफा गर्नु यसलाई रेडी बनाउनु झ्याउ। अरू बेला त आमाले बनाएर रेडी पठाइदिनुहुन्थ्यो, यो साल चाहिँ ल्याउने मान्छेले चाहिँ जानेनन् रहेछन् कि, जान्नु भएन रहेछ आँचो किन्नु हुँदैन भनेर। अमेरिका लानलाई किनेको रे, अमेरिकामा कसरी बनाएर खाएँ भनेर सोध्नु सकेँ मैले। यहाँ त अब खरानी सरानी पाउँछ, अमेरिकामा खरानी कहाँबाट ल्याउँछन् होला? दाउरा माल्न पाइन्छ हौ अमेरिकामा, युकेमा त दाउरामा अलिअलि पकाउँदो रहेछन्। हाम्रै काम कसरी खरानी आइन्छ कि सफा गर्नलाई? हुन त खरानीको लागि अप्सन अरू पनि हुनसक्छ, अरू के हुन्छ होला? खरानी चाहिँ किन लाएर उसिनेको हो त्यो चाहिँ थाहा भएन कि, सोध्नु त उहिलेदेखि अब होइन, बाजे बराजु जुजु बाजे भन्दा अगाडिदेखि फर्स्टमा पत्ता चाहिँ कसले लायो होला त खरानी लाएर उसिन्नुपर्छ भनेर? के होला त कारण खरानी लाउने कुरा बुझिएन त, अब सोध्नु पर्ला कसै कसैहरूलाई, कता कता जान्ने बुझ्ने मान्छेहरूलाई। यो त को यहाँ कहाँ भयो हरियो देखि हरायो, देखाइदिन्छु भनेको त तपाईँलाई त। मुरली धुन भुलेको छैन, ए अनि साँच्ची यो मेरो मेरो भिडियोमा बज्ने, अब म लाउँछु आज होइन, यो मेरो भिडियोमा बजेको ब्याकग्राउन्ड म्युजिक चाहिँ हाम्रो युट्युबमा हुनुहुन्छ नि टिका शर्मा माम्फे भाइ, उहाँले बजाएको है, त्यो बाँसुरी बाँसुरी हो कि मुरली हो थाहा छैन मलाई, मुरली होला, इरिरी मुरली बज्यो बनाइमा। पहिला हाम्रो बुवाले बजाउनु हुँदैन नि बाँसुरी, याद छ ठुली माइली कान्छी, कान्छीलाई त याद छैन, ठुली र माइलीलाई याद छ कि छैन बुवाले बजाएको? यदि तिमीहरूलाई थाहा छैन भने तिमीहरू बुवाको प्यारी छोरी होइन, म मात्रै हो। लु यतिलाई सकिहाल्छु, अनि त्यस पछाडि म उसिन्ने तरिका देखाउँछु है त। ल मेरो त्यहाँ पानी चाहिँ उम्लियो, उम्लिसक्यो, अब त्यसमा चाहिँ फेरि खरानी लाउनु पर्छ अरे कि, खरानी पनि फेरि कहाँबाट ल्याउनुपर्छ काठमाडौँ उपत्यकामा खरानी? अब यसलाई लायो खरानी होइन, अलिकति मलाई पनि मात्रा थाहा भएन कति लाउने, ला जति होला त्यति राम्रो होला नि होइन, बिसहरू भइजान्छ होला, यो इन्डक्सन एकदम बढी हल्ला लाग्छ कि मेरो, यो के लानु बनाउनु साह्रै झ्याउ हुन्छ भनेर यो याङमेनको नाम झ्याउ राखिदिएको होला कि।
भएन पानी अलिअलि कालो कालो त यहाँ मेरो खनानीमा आएछ अटुरु अलिकति नजिक जुम एकछिन है के भन्छ ولكن परैको नजर भरि फुल नै आटेको छ रे सुन्छु तिमीले मलाई नजाइ भाइ यो रेडीले उचालेर उचालेर तक उम्लिन थाले नि त उचालेर उत्त पुर्याउनु पर्यो नि त उतु तुतु आई आज भन्दैन थियो आमाले खास झ्याउ खाने अरे आज अब के गर्नु होइन अन्नदाताले भनेको मान्नै पर्यो स्वामी अन्नदाता मालिक भनेर मालिकलाई होइन याङमा खानु पर्यो अरे आज मालिक होइन मालिकलाई खुसी बनायो भने जिन्दगी सरल हुन्छ क्या आज यस्तो खान्छु भने नि हस हजुर आज त्यस्तो बनाऊ हस हजुर गाह्रो छ नि पराईको नजर भरि फुल नै आटेकी छेउरे एकैछिन है त अब फेरि ल अब यो चाहिँ मैले उमालेको पाँच मिनट भयो होइन यसलाई चाहिँ यस्तो छँदाखेरि कमलो कमलो गिलो गिलो भनेर कमलो गिलो गिलो भन्दा पनि नरम हुनुपर्छ अरे नरम पनि भइसक्यो अब यसलाई पखाल्नुपर्छ न त तितो हुन्छ क्या यो मजाले त्यो उसको गएन भने स्वाद चाहिँ असली यसको स्वाद चाहिँ काँचोमा चाहिँ तितो हुन्छ तितो चाहिँ होइन तितो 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 र तितो तितोमा फरक हुन्छ नि होइन ल अब यसलाई पखालौँ है त अब यो मैले चिसो पानीमा हालेँ होइन यसलाई अब यस्तो गर्दै त्यो यसलाई मजाले छम्कि खासमा यो हरियो नि छ त पानी हरियो छ कालो कालो उहिले हाल्नु धुला पनि त रातो झोल पनि सेर्छ त खानु नहुने झ्याउ हो कि क्या हो मर्छु कि क्या हो यो झ्याउ खाएर मऱ्यो भने मलाई सबैले बिर्सिन्छ होला नि तिन चार दिनमा नखाउँ कि क्या हो फाल्दिउँ कि क्या हो ओए कहाँ गयो भने मऱ्यो अरे नि ला हो र कति कुत्थी युट्युबमा मरी चाहिँ हेर्ने सक्यो अनि यस्तो निचाउनुपर्छ कि यसलाई यो सेतो पानी निस्किनुपर्छ अब यसको म लास्ट देखाउँछु है त कस्तो हुन्छ भनेर यस्तरी लुकेको हुन्छ कि बिचबिचमा नखाने यो चाहिँ नखा खानु नमिल्ने खालको झ्याउ हो नि त र यो चाहिँ अब मैले दुईचोटि फेरि भरे अघि तितो नगरेँ फेरि उमालेर पखालेर यस्तो बनाएँ अब चाहिँ तितो गयो कि यसको अब मैले यहाँनिर मासुसँग पकाउँछु है अनि म देखाउँछु नि कस्तो हुँदो रहेछ अहिले छ नि त
أنا أقول لك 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 أنا لكن لقد blood هناك تشتا عندنا هناك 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 هذا أبو تير جالي كم كم خالج أبو شو كاشو كخالج؟ أستني بعد كتير بس أمير فيديو يردني مايكو ما. بيرد بيرد أستني بعد.